गरिबलाई निशुल्क विद्युत कति सहज केही स्थानमा भारी वर्षाको सम्भावना कोशी नदीमा उल्लेख्य बहाव बढ्ने अनुमान श्रीलङ्कामा इनार खस्ता भेटियो विश्वको सबैभन्दा ठुलो निलम तौल पाँच सय दस किलो मूल्य अरबौँ उठ्यो संसदमा फ्री फायर र पब्जी रोक्ने प्रस्ताव बकेउता नबुझाउँदा राजविराज नगरपालिकाको विद्युत लाइन काटियो कोरोनाको तेस्रो लहर खतरासँगै लकडाउन हुन सक्ने वीरगन्जमा विद्यालय खोल्न अझै अन्यल बङ्गलादेशमा बाढीबाट छजनाको मृत्यु धनगढीमा सडक नभएको स्थानमा बन्यो दुई करोडको अर्को पुल जसपा नेता यादव भन्छन् रेशम चौधरीलाई कारवाही गरिएको छैन केही स्थानमा भारी वर्षाको सम्भावना कोशी नदीमा उल्लेख्य बहाव बढ्ने पूर्वानुमान वीरगन्जमा विद्यालय खोल्न अझै अन्यल लगायत दिनभरिका पन्ध्र मुख्य समाचार लिएर म सन्तोष कठायत उपस्थित पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला ऊर्जा मन्त्री मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा गरिबलाई बिजुली निशुल्क उपलब्ध गराउनेतर्फ कार्य भइरहेको बताएकी छन् वास्तवमा निम्न वर्गहरूले राज्यबाट यस्तै निर्णयको अपेक्षा गरिरहेका हुन्छन् यसले ती वर्ग लाभान्वित हुने मात्र नभई राज्यप्रति निमुखा वर्गको अपनत्व भाव सृजना गराउँदछ त्यसैले यो निर्णयको खुलेर प्रशंसा गर्नुपर्दछ हुन त सरकारले यस प्रकारका धेरै घोषणा ल्याइसकेको छ जनप्रिय लाग्ने घोषणा कागजमा सीमित भएको भन्नेहरूको पनि कमी छैन सस्तो लोकप्रियताका नाममा असम्भव प्राय नीतिको घोषणा गर्ने आफूले घोषणा गरेको कार्यक्रमको कार्यान्वयन पक्षमा उदासीन हुने प्रविधि रहेको भन्ने आरोप लगाउनेको जमात पनि सानो छैन राज्य प्रदत्त सहुलियत तथा सुविधाको उपयोग लक्षित वर्गले प्राप्त गर्न नसकिरहेको बरु उल्टै इलाइटहरूको पोल्टामा गइरहेको भनी सरकारका लक्षित कार्यक्रमहरूको आलोचना भइरहेको पृष्ठभूमिमा निम्न स्तरको जीवनयापन गर्न बाध्य गरिब पक्षको यो कार्यक्रम गरिबलाई बिजुली निशुल्क सुन्दा जति लोकप्रिय छ कार्यान्वयन गर्न त्यति सहज भने देखिँदैन दर्शक जनतालाई निशुल्क विद्युत उपलब्ध गराउँछु भन्ने तर पद र स्वार्थको लागि पम्पा भूषालले पनि भाषण मात्र गरेकी त होइनन् तपाईँको यसबारे प्रतिक्रिया के छ कमेन्टमा जानकारी गराउनुहोला त्यसै गरी अब विजय साईको प्रसङ्ग साउन बाह्र गते मङ्गलबार हिजो भेलुकी एउटा खबर सामाजिक सञ्जालमा एकदमै तीव्र रूपमा फैलियो हल्ला थियो कि पछिल्लो समय आफूलाई मेमोरी किङको रूपमा चिनाउँदै आएका विजय साईले आत्महत्या गरे यो कुरा यसरी भाइरल भयो कि उनलाई श्रद्धाञ्जली दिनेहरूको सामाजिक सञ्जालभर भिड नै देखियो सामान्य नागरिकदेखि लिएर आफूलाई गन्य मान्ने बताउँदै आएका एक दुईजना सामाजिक अभियन्ताले समेत श्रद्धाञ्जली दिन पछि परेनन् विजय साईको आत्महत्याको छिनभरमै भाइरल भयो यस अन्तरालमा केहीले अगाडिको उनको अन्तर्वार्तालाई आधार मानेर डिभाइन पावर प्रमाणित नभए आत्महत्या गर्छु भन्थ्यो गर्यो भन्ने अड्कल समेत काटियो कसै कसैले त आत्मा चाहिँ गएको र मृत शरीरको प्रहरीले मुचुल्का उठाइरहेको भोलिसम्म आफूमा दैविक शक्ति छ भने पुनर्जन्म समेत हुने कुरालाई फेक आत्महत्यासँग जोड्न पनि पछि परेनन् तर अन्तत विजय साई घरमै भेटिएको खबर आएको छ सामाजिक सञ्जालमा उनको मृत्युको खबरले रङ्गिएपछि प्रहरीले पनि यस विषयमा चासो देखायो अन्तत घरमै आराम गरेर बसिरहेको पुष्टि गरेको छ दर्शकबिन यस विषयमा तपाईँको प्रतिक्रिया के छ कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला त्यसै गरी अब अर्को समाचार सांसद आशा कुमारी बिकका सोह्र वर्षीय छोराको अनलाइन कक्षा चलिरहेको थियो तर उनी अनलाइन कक्षामा कम पब्जी र फ्री फायर जस्ता गेममा बढी व्यस्त देखिन थाले खाना खानै बिर्सिने बोलाउन झर्किने र रा मध्यराती एक बजेसम्म मोबाइलमा व्यस्त हुने दैनिकी नै बन्यो आफ्नो पीडा उनले छिमेकीलाई सुनाइन् छिमेकीले पनि उल्टै उस्तै पीडा पोखे भइरहेका नातेदारले पनि आफ्नो सन्तानको समस्या उही रहेको गुनासो गरे छिमेकीले आशा कुमारीलाई भनिन् हाम्रो पीडा कसले सुनिदिने यस्ता त प्रतिबन्ध लागेनी जाति हुन्थ्यो नि यस्ता कुरा त प्रतिबन्ध लागेनी जाति हुन्थ्यो त्यसपछि आशा कुमारी अनलाइन गेम प्रतिबन्ध लगाउन आवाज उठाउने निधमा पुगिन् र पुनर्स्थापित प्रतिनिधि सभाको तेस्रो बैठकको शून्य समयमा उनले आफ्नो छिमेकी नातेदार र समाजकै साझा समस्याको विषय उठान गरिन् बिहिबारको सभा बैठकमा उनले पब्जी र फ्री फायरमा प्रतिबन्ध लगाउनु पर्ने माग गर्दै भनिन् कोरोना पब्जी को बाल किसोर र फ्री फायरको लतमा पर्दा उनीहरूमा झस्किने झर्किने र स्वभावले आमा बुबामा पनि मानसिक समस्या देखिन सक्छ दर्शक उनको यो कदम तपाईँलाई कस्तो लाग्यो कि अब पब्जी अनि फ्री फायर नेपालमा प्रतिबन्धको विचार कमेन्ट गर्नुहोला अब अर्को समाचार नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रले बाँकी बक्यौता नबुझाउँदा राजविराज नगरपालिका कार्यालयको विद्युत आपूर्ति लाइन काटिएको छ लामो समयदेखि विद्युत मौसम नतुटेका उपभोक्ताको धमाधम लाइन काटिरहेको अवस्थामा प्राधिकरणले राजविराज नगरपालिकाको जरिवाना बाहेक लाख बाँकी रहेको भन्दै विद्युत आपूर्ति लाइन काटिएको हो त्यसै अब अर्को समाचार श्रीलङ्का अधिकारीहरूले विश्वको सबैभन्दा ठुलो निलमको एक क्लस्टर समूह फेला परेको जनाएका छन् रत्न सम्बन्धी व्यापारीका अनुसार उक्त निलम व्यक्तिको आँगनमा इनार खन्ने क्रममा मजदुरहरूले यो घटना श्रीलङ्काको रत्नपुराको रहेको बिबिसीले जनाएको छ समाचारमा जनाइए अनुसार सो क्षेत्रमा प्रचुर मात्रामा रत्नहरू रहेका छन् विशेषज्ञका अनुसार अन्तर्राष्ट्रिय बजारमा निलो रङको उक्त निलमको मूल्य लगभग एक मिलियन डलर पर्दछ उक्त निलमको तौल पाँच सय दस किलो परेको छ र उक्त निगमलाई सेरेन्डिपिटी सफायर नाम दिइएको छ अनुसार उक्त भेटिएको घरका मालिकले बताएका छन् इनार खनिरहेका व्यक्तिहरूले केही दुर्लभ रत्न भेटिने सम्भावनाका बारेमा बताएका थिए र खन्ने क्रममा उक्त विशाल हिरा भेटिएको हो सुरक्षाको कारण देखाउँदै ती व्यक्तिले आफ्नो नाम पुरा र एकिन ठेगाना भने बताएका छैनन् समाचार स्वास्थ्य मन्त्रालयले नेपालमा कोरोना भाइरसको तेस्रो लहरको खतरा औँलाएको छ कोरोना भाइरसको तीनवटा भेरिएन्ट पुष्टि भएको भन्दै तेस्रो लहरको खतरा औँलाएपछि लकडाउनको सङ्केत देखिएको हो निषेधाज्ञा खुकुलो पारेर निरन्तरता दिएको अवस्थामा सरकारले तेस्रो लहरको खतरा औँलाएपछि यातायात व्यवसाय लगायतमा कडाई गरी लकडाउनको संकेत देखिएको हो पछिल्ला दिनहरूमा कोरोना भाइरस संक्रमित र मृत्युदर बढ्ने क्रम चलिरहेबाट त्यस्तो सङ्केत देखिएको हो निषेधाज्ञा खुकुलो बनाए लगत्तै मानिसहरूको भिडभाड बढ्न गई कोरोना संक्रमण बढेको छ सरकारले तेस्रो लहरको चुनौतीपूर्ण अवस्था औलाउँदै तयारी गर्न अनुरोध समेत गरेको छ अब अर्को समाचार धनगढी उपमहानगरपालिका वडा नम्बर एक र दुई जोड्ने भन्दै चार वर्ष अघि जिल्ला प्राविधिक कार्यालयले सरस्वती नगरमा पुल निर्माणका लागि ठेक्का सम्झौता गर्यो गोकर्ण शाह सञ्चालक रहेको वाइपी तुलसी दुर्गा निर्माण कम्पनीसँग दुई वर्षभित्रै पुल निर्माण गरिसक्नु पर्ने गरी निर्माण सम्झौता गरिएको थियो निर्माण कम्पनीले चार वर्ष लगाएर उक्त पुल हालै सम्पन्न गरेको छ तर पुल निर्माण गरिएको भए पनि सडक नभएका कारण पच्चिस मिटर लामो पक्की पुल भनी प्रयोगमा आउन नसकेको स्थानीयले बताएका छन् स्थानीय खड्गबहादुर महताले पुल बने पनि प्रयोगमा नआएको बताएका छन् करोड बढी खर्च गरेर पुल बनाएका छन् तर बाटो नभएका कारण पुल प्रयोगमा छैन अब अर्को समाचार जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी समिति सदस्य राम सहाय प्रसाद यादवले नेता रेशम चौधरीलाई पार्टीले कार्यवाही नगरेको बताएका छन् जसपाको आन्तरिक विवाद निरूपण गर्न निर्वाचन आयोगले हस्ताक्षर शनाखत गर्न बोलाएको बेला जेलबाटै चौधरी आयोगमा पुगेका थिए तर उनले जसपा अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुर मध्ये कतै पनि हस्ताक्षर गरेनन् तटस्थ बसे रेशम चौधरीलाई पार्टीबाट कुनै कार्यवाही गरिएको छैन उहाँ केन्द्रीय कार्यकारिणी समिति सद, सदस्य हुनुहुन्छ यादवले सेतो पार्टीसँग भने कार्यवाही गर्ने कुनै तयारी पनि छैन आयोगले उपेन्द्र यादव पक्षलाई जसपाको आधिकारिकता दिएको छ जसपाको मंगलबार केन्द्रीय कार्यकारिणी समिति बैठक बसेको थियो उक्त बैठकले लुम्बिनी प्रदेशका तीनजना सांसदलाई अनुशासनको कारवाही गर्ने निर्णय गरेको थियो त्यसै गरी अब अर्को समाचार पर्सामा कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि वैशाख सोह्र गतिदेखि निषेधाज्ञा सुरु भयो त्यति बेलादेखि नै विद्यार्थीहरू भौतिक रूपमा विद्यालय जान पाएका छैनन् निजी तथा आवासीय विद्यालयहरूले अनलाइन प्रविधि मार्फत कक्षा सञ्चालन गर्दै आए पनि थोरै मात्र सामुदायिक विद्यालयहरूले त्यसो गर्न सकेका छैनन् जसले गर्दा अधिकांश सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिका शिक्षा पाउनबाट वञ्चित भएका छन् कोरोना सङ्क्रमितको सङ्ख्या घटिसकेको अवस्थामा स्वास्थ्य सुरक्षा सतर्कताको उपाय अवलम्बन गरेर विद्यालय खोल्नुपर्ने माग स्थानीय स्तरमा उठ्न थालेको छ त्यसै गरी अब अर्को समाचार बङ्गलादेशमा भारी वर्षापछि आएको बाढीका कारण कम्तीमा जनाको निधन भएको छ मृत्यु हुनेका रोहिङ्ग्या अल्पसङ्ख्यकहरू रहेको बुझिएको छ दक्षिण पूर्वी बङ्गलादेशको रोहिङ्ग्या शिविरहरू बाढीका कारण बढी प्रभावित भएका छन् त्यहाँको अधिकांश घरहरू डुबानमा पर्दा संयुङको बिचले भएको छ विगत केही दिन अघिदेखिको लगातारको वर्षाका कारण अझै क्षति पुग्ने भन्दै सचेत रहन प्रभावित क्षेत्रका बासिन्दालाई सचेत तुल्याइएको छ बङ्गलादेशको मौसम विभागका अनुसार अझै केही दिन भारी वर्षा हुने भन्दै थप सचेत रहन आग्रह गरेको छ म्यानमारमा सेनाको ज्याजतिपछि करिब साढे सात लाख रोहिग्या बङ्गलादेशमा शरण लिन पुगेका थिए त्यसै गरी अब एमसिसीको प्रसङ्ग एमसिसीको विषयलाई लिएर अमेरिकन नौ दसवटा जति नेतृत्वले नेपाल भ्रमण गरिसक्नु भएको छ एमसिसीकै कारणले नेपाल र रा नेपालको राजनीति नै दुई कितामा बाँडिएको छ एक पक्षले एमसिसी संसदबाट पारित हुनुपर्छ भन्ने र अर्को पक्षले यसले हाम्रो सुरक्षामा खतरा आउँछ पारित हुनुहुँदैन भन्ने छ उहाँहरूले एमसिसी भनेको इन्डो प्यासिफिकको एउटा अङ्ग हो भन्न थाल्नु भएको छ त्यसकारण यदि त्यो अङ्ग हो भने इन्डो प्यासिफिकमा तिनवटा कम्पनी छन् एउटा इकोनोमिक छ हामी आर्थिक सहायताहरू गर्न सक्छौँ एउटा फियान ओपन इन्डो प्यासिफिक छ त्यो गभर्नेन्स हो त्यसबाट पनि व्यापार नेपाल आउँछ जान्छ त्यसलाई पनि केही हदसम्म मान्न सकिन्छ तेस्रो पक्ष सुरक्षा हो हामी नन अम्ब्रेला नेसन भएकाले सेक्युरिटी भित्र जाँदैनौँ यसमा बस्न सक्दैनौँ यसलाई क्लियर गरेर मात्रै एमसिसी पास गर्नुपर्दछ पूर्व राजदूत विक्रम शाहले भने दर्शकबिन एमसिसी पास हुनु कतिको समय सान्दर्भिक हो तपाईँको विचार कमेन्ट गर्नुहोला त्यसै गरी अब अर्को समाचार वैदेशिक रोजगारीको आकर्षक रोजगारीको गन्तव्य मानिएको दक्षिण कोरियामा कोरोना महामारीका कारण नेपाली श्रमिक जान पाएका छैनन् यसैबिच दक्षिण कोरियाको मानव संसाधन विभाग रोजगार अनुमति प्रणाली अन्तर्गत श्रमिक लैजाने विषयमा सकारात्मक भएको छ कोरियाले नेपाली श्रमिकलाई स्रोतसहित लैजान इच्छुक भएको वैदेशिक रोजगार विभागले जनाएको छ रोकिएका श्रमिकले निश्चित मापदण्ड रहेर नेपाली श्रमिक लैजाने विषयमा एचआरडी सकारात्मक वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवारीले बताउनु भएको छ त्यसै गरी अब अर्को समाचार आज कोशी र यसका सहायक नदीहरूमा बहाव उल्लेख्य बढेर सतर्कता आसपास पुग्ने पूर्वानुमान महाशाखाले जनाएको छ कर्णाली महाकाली र यसका सहायक नदीहरूको बहाव भने सामान्य बढ्ने पूर्वानुमान महाशाखाले गरेको छ नारायणी र यसका सहायक नदीहरूको बहाव भने सामान्य घरपड हुन सक्नेछ महाशाखाले बुधबार बिहान सात बजे जारी गरेको आगामी चौबिस घण्टाको बाढी पूर्वानुमान बुलेटिनमा उक्त कुरा उल्लेख गरिएको छ जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनी न्यून न्यूनचापिए रेखा नेपालको पश्चिमी तराई भूभाग नजिक रहेको छ त्यसैले बुधबार प्रदेश नम्बर एक बागमती कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ हवस् त दर्शक अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोला हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार